योग्यता अनुसारको काम काम अनुसारको पारिश्रमिकको बन्दोबस्त हुन्छ र अहिले हाम्रो देशमा हाजिर चाहिँ हुन्छ काम हुँदैन हाजिरको रेकर्ड देखिन्छ काम चाहिँ नहुने भएकोले यो पुँजीवादी व्यवस्था ठिक छैन र यसलाई खण्डन गर्नुपर्छ र समाजवादकै निम्ति हामी सबै एक भएर अगाडि बढ्नुपर्छ भनेर हामीले उठाउँदै आएका छौँ यो सत्य 2046 सालमा बहुदल आएको 33 वर्ष हो 33 वर्षमा हामीले भोगेको बेहोरेको यही हो केही व्यक्तिलाई हित भयो त्यसकारण पुँजीवादी गणतन्त्र र संवैधानिक राजतन्त्रको बिचमा कामदार वर्गको निम्ति फरकै हुँदैन हिजो संवैधानिक राजतन्त्रमा पनि कामदार वर्ग मजदुर किसानलाई दुःख थियो आज बहुदल र गणतन्त्र आयो यो पुँजीवादी गणतन्त्र भएकोले कामदार वर्गलाई दुःखै छ दाल चामल तरकारी खाना पकाउने ग्यास सबै भारतबाट ल्याउनु पर्छ र हाम्रो बिजुली सस्तोमा भारतलाई दिनुपर्ने अहिले हिउँदमा भारतबाट महँगोमा किन्नुपर्ने जबकि हाम्रो देशमा बिजुली 83,000 मेगावाट उत्पादन गर्ने क्षमता छ कोशी गण्डक महाकाली माथिल्लो कर्णाली अरुण तेस्रो पश्चिम सेती लगायत हाम्रा मुख्य मुख्य नदीनाला आज भारतलाई दिइएको छ हामीले अब ती नदीनालाहरू भारतसँग फिर्ता लिएर नेपालकै लगानीमा नेपाली जनताको लगानीमा जलविद्युत उत्पादन गर्नु जरुरी छ अहिले हामीलाई 25,000 मेगावाट बिजुली आवश्यक छ जम्मा हामीसँग 1200 मेगावाट हुनुमा किन 25,000 चाहिन्छ अहिले खाना पकाउने ग्यास 1800 रुपियाँ त्यसमा सरकारको अनुदान छ यो 1800 रुपियाँको ग्यासको सिलिन्डर बराबर 100 रुपियाँको बिजुलीले हामी त्यति नै खाना पकाउन सक्छौँ बिजुली यसकारण हामीलाई धेरै उत्पादन गर्नु छ उद्योग कल कारखानालाई हामीले सस्तोमा बिजुली दिन सक्यौँ भने उत्पादन सस्तो हुन्छ र अहिले इलेक्ट्रिक भेहिकलको कुरा छ र रेल पनि बिजुलीकै चलाउने हो त्यसकारण हामीलाई प्रशस्त बिजुली चाहिन्छ र यो बिजुली उत्पादन हामी नेपालीको लगानीमा गरेको खण्डमा हामी आत्मनिर्भर हुन्छौँ र यसको निम्ति सरकारहरूलाई हामीले भनिरहेका छौँ तर सरकारमा गएकाहरूमा यो बुद्धि खुलेको हामीले पाएनौँ